ओके परमुटेसन कम्बिनेसन लेसन 1 है प्राय यहाँबाट 2 मार्क्स यहाँबाट 4 मार्क्स अथवा 4 2 भइरा हुन्छ जेनरली चाहिँ यहाँ 4 मार्क्स भइरा हुन्छ कम्बिनेसनबाट के हो त यो भनेको पहिले बुझ्नु है परमुटेसन कम्बिनेसन खासमा यो कुनै पनि अप्ठ्यारो कुरा केही पनि हैन है यसलाई कुनै के गाह्रो रूपमा मान्नु पर्दैन जस्ट कुनै पनि अब्जेक्टलाई कुनै पनि थिंग्सलाई सिलेक्ट गर्ने हाउ टु सिलेक्ट है अर्थात् हाउ टु अरेन्ज भनौँ अझ अरेन्जमेन्ट अफ नम्बर्स अरेन्जमेन्ट अफ थिंग्स तर कसरी गर्न सकिन्छ कतिवटा वेजबाट अरेन्ज गर्न सकिन्छ यो नै के हो त भन्दा परमुटेसन एन्ड कम्बिनेसनको यो कुरा बेसिक कुरा के हो तर यिनीहरुमा केही डिफरेन्स छ परमुटेसन र कम्बिनेसन के डिफरेन्स छ जस्तो यहाँ हेरौँ x y र z यो तीनटालाई अथवा w पनि भनौँ है w x y z यो चारवटालाई चाहिँ हामीले चुज गर्छौँ छान्दैछौँ यहाँबाट तीनटा मात्र छान्दैछौँ हामी एनी टु है कुनै तीनटा मात्र चुज गर्दैछौँ भनेदेखि यहाँबाट तीनटा चुज गर्दा हामी के गर्न सक्छौँ भन्दा w x y मात्र छान्न सक्छौँ अथवा w x z छान्न सक्छौँ अथवा w y z यस्तै यस्तै एन्ड सो अन यसरी छान्न सक्छौँ यो भयो एउटा सिलेक्सनको वे अझै यस्तै धेरै वेजबाट हामी सिलेक्ट गर्न सक्छौँ भने अब अर्को यसरी पनि हेरौँ पहिले w छानौँ त्यसपछि y छानौँ त्यसपछि x छानौँ पहिले w छानौँ x छानौँ y छानौँ यहाँ चाहिँ पहिले w छानौँ y छानौँ र x लाई छानौँ हामीले चुज गर्छौँ यहाँ त्यस्तै गरेर अब w z x छानौँ अथवा पहिले के गरौँ त x छानौँ w छानौँ z यसो जे पनि गर्न मिल्यो नि त हैन जसरी पनि तर अब यहाँ कुरा के हो भने परमुटेसन र कम्बिनेसनले बेसिक डिफरेन्स के ल्याउँछ त भन्दा खास यो दुईटै के हो त नम्बर अफ वेज बाइ व्हिच थिंग्स क्यान बी सेलेक्टेड फ्रम द गिवन सेट है गिवन सेटबाट थिंग्सहरु सेलेक्ट गर्न अथवा चुज गर्न चाहिँ कम्बाइन गर्न चाहिँ अरेन्ज गर्न कसरी सकिन्छ भने कतिवटा वेजबाट अरेन्ज गर्न सकिन्छ भन्ने कन्सेप्ट यो दुईटैको बेसिक डिफरेन्स यसमा के छ त भन्दाखेरि w x y w y x डिफरेन्स के देख्नुहुन्छ यसमा के डिफरेन्स छ यसमा मेनिटर यहाँ है जस्तो यसमा के डिफरेन्स छ a b a b b a यो दुईटामा यो अर्डर पेयरको फर्ममा छ अर्डर पेयरको फर्ममा अथवा कार्टेसियन प्रोडक्टमा हामी के गर्छौं त भन्दाखेरि फर्स्ट र सेकेन्डको पोजिसनले पनि असर गर्छ पहिले कुन छ त भने रिलेसनको डोमेन रेन्ज यता हुन्छ हामीलाई थाहा छ है डोमेन यो रेन्ज हो तर यसरी सेटको रूपमा चाहिँ लिस्टिङ मेथडमा यसरी लेख्दाखेरि चाहिँ कर्ली ब्र्याकेटमा लेखिरहेको छ भने सेटको मेम्बर a र b भन्नु र b र a भन्नु एउटै हो यसमा कुनै पनि असर छैन केही फरक पर्दैन यो डिफरेन्स दुईटा होइन यो कुनै पनि डिफरेन्स देखिँदैन तर यहाँनिर यो दुईटामा चाहिँ पोजिसन डिफरेन्ट भएको कारणले गर्दा डोमेन र रेन्ज नै चेन्ज भयो यो स्मल ब्र्याकेटमा है अब मैले बुझाउन खोजेको कुरा के हो भने यहाँ x y z w x y को यो पोजिसन फरक छ w को पोजिसन सेम भए पनि y र x को x र y को है यो पोजिसन फरक छ अब यो पोजिसनको कारणले गर्दा पोजिसन म्याटर गर्छ यदि भने चाहिँ परमुटेसन पोजिसन मतलब छैन को छान्यो w छान्यो x छान्यो y छान्यो छानेको अथवा चुज गरेको तीनटा मात्र हो भन्ने कुरा आउने बित्तिकै जहाँसुकै होस् न पोजिसन हामीले चुज गरेको w x र y त हो भन्ने कुरा आउँछ भने दैट इज कम्बिनेसन पोजिसन डजन्ट म्याटर तर यसमा चाहिँ के हुन्छ पोजिसनको रोल प्ले हुन्छ यति मात्र फरक हो परमुटेसन र कम्बिनेसन अझै अर्को एक्जाम्पल हेरौँ परमुटेसन के हो कम्बिनेसन के हो तिनीहरुलाई है त्यो बोर्डमा के हो सर हजुर यो बोर्डमा के हो र एक्स ले गरेको हात जस्तो देखिरहेको छ है तीनटा औँला भएको त्यतातिर नलेख्नु है ओके चल्किएको ओके यहाँ यसो हेरौँ है त एक्स वाई र जेड भन्ने तीनटा मान्छे छन् यिनीहरूबाट एउटा कमिटी बनाउनु है एउटा कमिटी बनाउनु अथवा तीनजनाको एउटा कमिटी बनाउनु छ भने एक्स वाई जेड चुज गरे पनि
अथवा WXYZ एक्जाम्पल दिएँ या त अरू पनि WX राख्छु म ABCD एक्जाम्पल दिन्छु ABCD 4 जना मान्छे छन् है नाम त्यसरी होस् हैन अब यो 4 जनाबाट 3 जनाको कमिटी बनाउँछ है 3 जनाको कमिटी बनाउँछ त्यो सपोज एउटा मान्छेले के ठान्छ त पहिले भन्दाखेरि सबैभन्दा पहिले यो 4 जनामा त कुन मान्छे ठिक छ त कमिटी बनाउनको लागि कुन मान्छेले चाहिँ धाँधली गर्दैन त है काइटे दिमाग लाएर ठग्दैन त कुन चाहिँ हो त भन्दा एउटाले ए भन्ने मान्छे ठिक छ है भन्छ त्यसपछाडि अर्को छान्दाखेरि बी ठिक छ भन्छ फेरि अर्को छान्नु पर्यो 3 जना चाहियो नि त सी भन्दा यो डी चाहिँ ठिक छ भनेर चाहिँ 3टा छान्दियो अर्को मान्छेको नजरमा चाहिँ बी भन्ने मान्छे सबैभन्दा ठिक छ त्यसपछाडि बी भन्ने ठिक छ त्यसपछाडि ए भन्ने मान्छे ठिक छ कमिटी कसको बन्यो 3 जनाको बन्यो एउटाले छानेको थियो रामकुमारले यो छानेको थियो रामबहादुरले यो छान्यो अब हेर्नु है ABD कमिटीमा को छ ए कमिटीमा को छन् सी डी दैट इज ABD तिनटै छन् कमिटी चलाउने यही तिनटाले यहाँ पनि यही तिनटाले त्यो 2 जनामा झगडा पर्दैन मैले यो छाने मैले यो छाने होइन यसलाई राख्नुपर्छ भन्ने झगडा पर्दैन द्याट मिन्स 3 जना छाने पुग्यो जुन पहिले छाने पनि केही फरक परेन यसमा पोजिसनको कुनै मतलब भएन कहिले कसले छाने कहिले कसलाई छाने भन्ने मतलब भएन द्याट इज कम्प्लिट त्यो यहीँनिरबाट 3 जनाको कमिटी फर्म गर्नु छ जसमा एउटा चेयरपर्सन अर्को ट्रेजरर भन्न लेख्यो र अर्को छ सेक्रेटरी है अब चेयरपर्सनमा एउटाले छान्दियो ए लाई छान्दियो अर्कोले छान्दियो अनि अर्को ट्रेजररमा बी लाई छान्यो र अर्को सी लाई छान्यो तर अर्को नेक्स्ट मान्छेले चाहिँ के गर्दै त भन्दाखेरि बी लाई चाहिँ चेयरपर्सनमा छान्दियो बी लाई चाहिँ केमा छान्दियो त ट्रेजररमा छान्दियो र ए लाई चाहिँ सेक्रेटरीमा छान्दियो अब यहाँनिर यो त मिलेको यो दुईटाको पोजिसन चेन्ज भएको कारणले गर्दा होइन यसलाई चेयरपर्सनमा राख्नुपर्छ यसलाई सेक्रेटरीमा राख्नुपर्छ भन्ने त्यहाँ डिबेट आउन सक्छ पोजिसन म्याटर पोजिसनले पनि फरक पार्छ त्यो यति गरेको यो परमुटेसन सिम्पल P for permutation P for position that is order right यति कुरा याद गरौँ अरु केही पनि फरक पर्दैन है त So permutation and combination भनेको रहेछ भन्दाखेरि the number of ways by which anything can be arranged in different ways. Different way मा कसरी arrange गर्न सकिन्छ भन्ने कुरा मात्र रहेछ. So combination लाई चाहिँ अर्को वेमा के पनि बुझ्न सकिन्छ भन्दाखेरि ABD पर्यो ABD अथवा DBA पर्यो कि परेन भन्दा पर्यो. जुनसुकै पोजिसन पर्यो. पर्न त पर्यो. So select त भयो नि त. That's why it is also called selection. यसलाई के पनि भनिन्छ सिलेक्सन पनि भनिन्छ कम्बिनेसन है त अब हामी काउन्टिङ वेजमा छ कसरी काउन्ट गर्नु त कतिवटा वेबाट काउन्ट गर्न सकिन्छ कतिवटा वेबाट एरेन्ज गर्न सकिन्छ भन्ने कुरा है एकचोटि हेरौँ जस्तो 8 जना मान्छे छन् 8 जना मान्छेमा एउटा बेन्चमा 3टा सिट रहेछ यो 3टा सिटमा चाहिँ 3 जना मान्छे बस्न सक्नुसम्म अहिले कोर्न सक्दैन है अब के भयो भन्दा 3 जना मान्छे यहाँ बसिरहेर बस्नु पर्ने छ यो 8 जना मान्छेलाई कतिवटा वेबाट राख्न सकिन्छ जस्तो यो 8 जनाको चाहिँ 1 2 3 4 5 6 7 8 अब यहाँ त फर्स्ट मान्छेलाई नै यहाँ ल्याउन सकियो त्यसपछि सेकेन्डलाई ल्याउन सकियो थर्डलाई ल्याउन सकियो फोर्थ ल्याउन सकियो एट ल्याउन सकियो यहाँ हैन अथवा पहिले नै सेकेन्ड ल्याएर त्यसपछि अरु साथहरु जो पनि ल्याउन सक्छ त्यसरी डिफरेन्ट वेमा जाँदाखेरि चाहिँ सिलेक्सन कतिवटा वेबाट गर्न सकिन्छ भन्ने कुरा हो अब यहाँनिर हेरौँ यसमा चाहिँ फर्स्ट बेसिकली काम गर्दा के गरिन्छ भने फर्स्टमा यो सिटमा एउटा मान्छे राख्नु पर्यो है यो सिटमा राख्नु पर्यो कतिजना मान्छेबाट छान्न सक्छौँ हामीले यहाँ राख्नलाई कतिजना मान्छे छन् भन्नुस् त 8 जना मान्छे 8 जना मान्छे छन् त्यो 8 जना मान्छेलाई हामीले छान्न सक्छौँ यहाँ राख्नलाई यो ठाउँको लागि 8 वटा मान्छे चुज गर्न सक्छौँ जुनसुकै पनि आउँछ है 8 वटामा सपोज मैले यो फोर्थ पर्सनलाई ल्याएर राख्दिएँ फोर्थ पर्सनलाई ल्याएर राख्दिएँ है द्याट मिन्स 8 वेजबाट यहाँ मैले कतिजना मान्छे कति वेबाट मान्छे राख्न सक्छु भन्दा 8 वेजबाट मान्छे राख्न सक्छु 1 2 3 4 5 6 7 8 कुनै एउटा ल्याएर राख्नु
अब त्यसपछि मैले के गर्छु त भन्दा यो ठाउँको लागि मान्छे छन् त कतिजना मान्छे हुन्छ बाँकी अब 7 जना कतिजना अब 7 जना 7 so we can choose them in 7 ways 7 तरिकाबाट चुज गर्नु यसलाई आउन सक्छ यसलाई आउन सक्छ यसलाई आउन या त यसलाई आउन सक्छ 7 ways बाट चुज गर्नु यहाँ हेर है अब इन्टु 7 आउँछ सपोज मैले 5 लाई ल्याएँ मैले यहाँ किन इन्टु 7 लेख्ने भन्दाखेरि यो फर्स्ट मान्छेले ल्याउँदा पनि 7 वटा गर्थ्यो यिनीहरू साथमा अझै एकजना छन सक्छ सेकेन्डलाई ल्याउँदा पनि 1 अनि यसलाई छोडेर 2 को साथ गर्दै 7 जना मान्छे खान सक्थे थर्डको लागि पनि 7 जनाको अप्सन थियो फोर्थलाई पहिले ल्याए पनि बाँकी 7 जनाको अप्सन थियो फिफ्थलाई पहिले ल्याए पनि बाँकी 7 जनाको अप्सन थियो सेकेन्डको लागि सो 8 वटा नम्बरको लागि 7 वटा अप्सन थियो सो 8 into 7 अप्सन हुँदैछ टोटल अब यहाँनेर 2 जना आइसक्यो अब यहाँनेर ल्याउनलाई कति जना मान्छे लाग्छ 6 जना 6 जना 6 वटा अप्सन छ भनेको अब यिनीहरुको लागि अझ यहाँ ल्याउनको लागि सपोज मैले यहाँनेर सेकेन्ड मान्छे तो यहाँ अझै यिनीहरुलाई 6 अप्सन छ सो टोटल नम्बर अफ वेज भनेको चाहिँ यति हुन्छ है कति वेबाट चाहिँ हामी त्यसलाई अरेन्ज गर्न सक्छौं भन्दाखेरि यति वटा वेबाट अरेन्ज गर्न सक्छौं दैट इज परमुटेसन है यो चाहिँ के रहेछ भन्दाखेरि द नम्बर अफ वेज बाइ व्हिच एनी अब्जेक्ट्स आर गिवन थिंग्स क्यान बी अरेन्ज अर्को एउटा काठमाडौँदेखि विराटनगर जाने 8 वटा बस राम्रो सुन्नु है काठमाडौँदेखि विराटनगर जाने कतिवटा बस छन् 8 वटा बस छन् अब 8 वटा बसमा एउटा मान्छे मिस्टर ए भन्ने मान्छे चाहिँ काठमाडौँबाट विराटनगर जाँदैछ र विराटनगरबाट फेरि फर्किन्छ तर यस्तो गर्छ कि जाँदाखेरिको बसले यस्तो दिक्क लागेछ केन्द्र गरेर बजेर शिक्षा बजेर जान्छ फर्किँदा त्यस्तो फर्किन्छ कि भन्न खोजेको एउटाबाट जाने र अर्कोबाट आउने है त्यसो गर्दा कतिवटा वेबाट उसले बस चुज गर्न सक्छ भन्दाखेरि जाँदाखेरि उसलाई कतिवटा अप्सन छ कति अप्सन छ 8 वटा आउँदाखेरि 8 वटा छैन 7 वटा गएको बसमा एउटा हो है कम्ती एउटा कुनै नम्बरको बसमा भइसक्यो भने अब त्यो बसमा उ आउँदैन अब 7 वटा अप्सन 7 वटा 56 वेजबाट चाहिँ उ जाने आउने गर्न सक्छ फर्स्ट बसमा गएर सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन एट मा पनि आउन सक्छ 8 वटा 7 वटा अप्सन चाहिँ सेकेन्ड बसमा गएर फेरि फर्स्ट थर्ड फोर्थ एट जुनमा नि आउन सक्छ त्यहाँ पनि 7 वटा अप्सन भयो तो प्रत्येक 8 वटा गएको बसको लागि 7 वटा अप्सन थियो सो 8 into 7 equals to 56 गरेर अब के गर्नु त आउन या जान गर्नु आउने जाने काम के हुन्छ अब हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङ Okay, basic principle of counting हामीलाई के भन्छ भन्दाखेरि if one thing can be done in one way and second thing can be done in n2 ways. Third thing can be done in n3 ways, and so on. Hello. Maya for sir. And so on, then all things can be done in
n1 times n2 times n3 times डट डट वेट सो अन भन्ने चाहिँ परसम्म जान्छ। अहिले जस्तो कि जाँदाखेरि 8 वटा बस चुज गर्न सक्यो, त्यस पछाडि आउँदाखेरि 7 वटा बस चुज गर्न सक्यो भनेको थियो। सो जाने र आउने सक्यो, कामै सक्यो नि त, जाने आउने त्यो दुईटा काम। सो के भयो यहाँ भन्दा n1 into n2 भने जस्तो 8 into 7 वेटमा चुज गर्न सक्यो, अरेन्ज गर्न सक्यो भने जस्तै कुनै काम यदि n1 n2 n3 n4 टाइम्स वेबाट गर्न सकिन्छ भने त्यो सबैलाई एकैचोटि गर्दाखेरि चाहिँ कतिवटा वेमा गर्न सकिन्छ अरे भन्दा त्यही जति वेमा गरिएको छ अहिलेको कुराहरू त्यसको प्रोडक्ट यु क्यान कपी दिस अथवा स्क्रिनशट गर्नु। स्क्रिनशट गरियो। यो चाहिँ n3 हो है, माथिको देखिँदैन रहेछ, अनि 6 हो। नयाँ हेर्नु ल, यो 6वटा नम्बरबाट 3 डिजिट नम्बर, 3टा डिजिटको नम्बर लेस देन 400 बनाउनु छ हामीले। लेस देन 400 बनाउनु छ, द्याट मिन्स 400 भन्दा सानो 3 डिजिट नम्बर हामीले बनाउनु छ योबाट भने अब यसमा के गर्न सक्छौँ, कतिवटा वेबाट बनाउन सक्छौँ त भनेर हेर्नु। नम्बर अफ वेज by which a 3-digit number less than 400 can be created. कतिवटा वे हुँदो रहेछ यो है। 3-digit नम्बर भन्ने बित्तिकै डिजिट त 3टा हुन्छ, प्लेस 3टा छ यहाँ हेरौँ, एउटा 2टा 3टा हो कि हैन, इज इट क्लियर? 3-digit नम्बर भनेपछि तपाईको लागि हामीले नम्बर राख्नुलाई ठीक छ? ठीक छ। ओके, अब लेस देन 400 भन्ने बित्तिकै त 399 पर्यो, 211 पर्यो, 102 पर्यो होला, 99 पऱ्यो कि पऱ्यो? लेस देन 400 मा त तर 3 डिजिट मा परेन है। सो हामी यतिमा अगाडिको नम्बर के हुन्छ 321, 502 भन्ने बित्तिकै 401 भन्ने बित्तिकै अथवा 0 त छैन यहाँ है, 411 432 भन्ने बित्तिकै के भयो त लेस देन 400 भएन। सो हामीले यहाँ 3 डिजिट नम्बर मात्र हैन, लेस देन 400 भन्ने बित्तिकै हामीसँग के अप्सन छ भन्दा यो 100 प्लेसमा हामीले 4 5 6 लाई राख्ने पाउँछौँ हैन त? पाउँछौ त? आउँदैन सर। आउँदैन। त्यसो भए यहाँ को नम्बर राख्न पाउँछौँ? 3टा नम्बर, द्याट मिन्स 1 2 3। 3 वेजबाट नम्बर चुज गर्न सक्छौँ। एउटा 1 चुज गर्न सक्छौँ, अर्को 2 चुज गर्न सक्छौँ, अर्को 3 चुज गर्न सक्छौँ। सो फर्स्टमा यो 100 प्लेसको लागि कति वेज आयो त? 3 वेजमा चुज गर्न सक्छौँ है। यसलाई 3टा वेमा चुज गरिसक्यौँ। अब यहाँ एउटा नम्बर त चुज भयो, कुनै एउटा 1 2 3 मा तपाईहरु जस्तो जुनसुकै भन्नु र 2 चुज गरे भन्नु, बाँकी कतिवटा नम्बर छन्? 5। अब हामी यसलाई चाहिँ 5 वेजमा दुईटा, किन भन्दा एउटा चुज गरिसकेपछि बाँकी रहेको 5 वटा हामीले जुन पनि चुज गर्न सक्यौँ नि हैन। अब त्यसपछि यहाँ 5 वटा चुज गर्दाखेरि अर्थात् 5 वटा अप्सनमा एउटा कुनै चुज गरेर सबै 6 वटा चुज गरिसक्यो। अब कतिवटा नम्बर बाँकी रह्यो? 4 वटा। 4 वटा, 1 2 3 4 भने यो चाहिँ हामीले 4 वेजमा चुज गर्न सक्छौँ। सो टोटल कति वेजमा चाहिँ हामीले यो नम्बर चुज गर्न सक्छौँ? कतिवटा वेज हुँदो रहेछ? 12 ways. सबै एड गर्दा 60 वेज एड हैन, मल्टिप्लिकेसन 60 वेज, 3 टाइम्समा हो हैन। बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ? मल्टिप्लाई गर्ने। 5 + 15 4 जा 60 वेजमा चाहिँ हामी के गर्न सक्छौँ त यसलाई भन्दाखेरि एरेन्ज गर्न सक्छौँ। तर यसलाई अब ल्याङ्ग्वेजमा लेख्दा कसरी लेख्ने यति हदसम्म लेखेर के हो त्यो चाहिँ हैन। त्यो ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ हामी यसरी लेख्छौँ है। सर the digit सुरुमा यहाँ लेख्यो है, the digit यो साथमा पहिले हामी from 1 2 3 4 to construct the digit number less than 400 भनेर त्यसपछि the digit at
100 place can be selected नभनौँ सेलेक्सन भनेको कम्बिनेसन हो हैन अरेन्ज इन दी वे तीनटा मात्र हैन त त्यस पछाडी द डिजिट at 10th place 10 can be arranged in 5 in our using 5 ways. अर्को के लेख्छौं the digit at one's place one can be arranged in 4 ways. बुझ्यो नि यो त 4 5 भनेको थियो हैन अब तलतिर फाइनली so the number of ways by which the digits of a number can be arranged भनेर therefore classमा therefore the number of ways by which the number u number फरक हो है can be arranged because कति भयो त फर्स्ट 3 भयो into 5 into 4 भयो is equals to 60 ways भनेर यसरी लेख्नु है अब यही क्वेशन यदि हामीलाई 3 डिजिट नम्बर मात्र भनेको लेस देन 400 भनेको त्यहाँ भने कतिवटा वेज हुन्छ यानी त less than 400 भन्यो Infinite. 1 2 3 infinite होला र 4 5 6 3 डिजिट नम्बर 3 digit. 3 डिजिट नम्बर मात्र बनाउनु पर्यो हामीलाई कुन अप्सन छ 3 डिजिट नम्बर नै इन्फाइनाइट हुँदैन हैन भनेपछि इन्फाइनाइट वेज त हुँदैन 3 डिजिट नम्बर भनेको त 100 देखि अझ यो 0 नभएपछि त 100 लाग्यो 999 सम्म हुन्छ 999 मात्र हुन्छ नम्बर इन्फाइनाइट नभएपछि वेज इन्फाइनाइट पक्कै नहोला हैन त हामी के भन्न सक्छौं भने यदि लेस देन 200 भनेको छैन भने त हामीले यो पनि त जान्न सक्छौं नि त 10 को 100 प्लेस हो के हो सर हो त्यसले फर्स्टमा हामीसँग 6 अप्सन थियो त्यसपछि 5 त बाँकी हुन्थ्यो त्यसपछि खाली 4 वटा 120 ways अब यही क्वेशनमा यसैमा चाहिँ डिभिजिबल बाइ 5 पनि भन्दै भयो divisible by 5 5 ले डिवाइड गर्न सक्ने नम्बर चाहिँ कति त भनेर सोध्छु भने 5 ले डिवाइड गर्न सक्ने नम्बर भन्यो भने चाहिँ यहाँ त हामीले 5 नै राख्नु पर्यो अरु कोही राखेर उपाय त यहाँ 5 ले डिवाइड गर्ने नम्बरमा त कि त लास्टमा 0 हुन्छ कि त 5 हुन्छ 0 छैन त्यो यहाँ त एउटै मात्र वे छ अरु कुनै अप्सनै छैन हामीसँग छ त छैन नै राख्नु पर्यो सो यहाँ चाहिँ स्टार्ट 100 बाट हैन 1 बाट गर्नु पर्यो the digit at unique place can be arranged by one way अरु अप्सन one way एउटा मात्र हो either what भने कस्तो अरु कसैको उपाय छैन अब त्यसपछि यो 10 प्लेस कति वेबाट एरेन्ज गर्न सकिन्छ भन्दा 1 2 3 4 5 वेबाट 4 वटा 5 वटा अनि फेरि यो 5 वटा यो सपोज यो राख्नु सकिसक्यो अब 4 वटा यो कति वेबाट 4 वेबाट 4 5 20 ways 20 ways but 20 ways बाट चाहिँ के हुन्छ त भन्दाखेरि 5 ले डिवाइड गर्न सकिन्छ एरेन्ज गर्न सकिन्छ डिभिजिबल बाइ 5 वाला पनि हामी अब यो गर्न सक्छौं यो क्वेशन पनि आउँछ त्यही भएर लगभग क्वेशन त्यस्तै हो आज धेरै पढ्नु हुँदैन एउटा एक्सरसाइज सकियो सकिसक्यो यति हो एकैछिन सकिन्छ म पठाइदिन्छु ल अहिले क्वेशन है हस् सर यो पढ्नु हुँदैन कि अब यसको अथवा एउटा सानो 10 मिनेट चाहिँ सानो एउटा कन्सेप्ट चाहिँ पढाउनु है त्यहाँ एक्सरसाइज चाहिँ सकियो 10 मिनेट टाइम अझै बाँकी नै छ हाम्रो 40 मिनेटमा पनि हैन सो अब यहाँ अलिकति एक दुईवटा कन्सेप्ट चाहिँ सानो पढिराख्नु हुन्छ सर यो साइन देख्नु भएको थियो एक्सक्लामेटरी भन्छौँ हामी त्यसलाई हामी फ्याक्टोरियल साइन हैन सर फ्याक्टोरियल भन्छ के भन्छ अरे फ्याक्टोरियल भन्छ हामी अब म्याथ पढ्दैछौँ इङ्ग्लिश होइन नि त
फ्याक्टोरियल यसको मिनिङ के हो है? अब मैले चाहिँ पहिले पढ्दाखेरि फ्याक्टर सुन्नु भनेर पढ्थेँ, थाहा थिएन, मैले आफै गरेको 12 को म्याथ एकजना लिएर हैन, अनि मलाई साइन नै थाहा थिएन, यसरी पढ्थेँ म चाहिँ। अब यहाँ हेर मेरो त्यो क्लासको काम के रहेछ, 4 फ्याक्टोरियल भन्यो भने यसको मिनिङ यति हुन्छ। यसलाई यसरी पनि डिनोट गरिन्छ, यसरी पनि डिनोट गरिन्छ, एउटै हो है। यो याद गरिराख्ने, यो दुईटा नोटेसन कतै टिपिराखेको पनि हुन्छ, आफै माइन्ड पनि हुन्छ, यति हो याद गर्न लाग्छ। यसको मिनिङ चाहिँ कतिको फ्याक्टोरियल भन्नु पर्दैन, 4 को फ्याक्टोरियल भन्ने। त्यो 4 को फ्याक्टोरियल भन्ने भनेपछि 4 देखि सानो नम्बर 4 पटक मल्टिप्लाई गरेर जाने। 6 फ्याक्टोरियल भने के हुने रहेछ त? 6 भन्दा 6 into 5 into 0.2. 0.2 into 1 त लेखिराख्नु जल्दी छ। त्यही हो फ्याक्टोरियलको मिनिङ। इज इट क्लियर? Yes, sir. यो लेख्न टेन्सन हुन्छ यत्रो लेख्नु भन्दा भनेर यसरी लेखेको हो, यो अरु केही पनि हैन है। अब यहाँनिर एउटा फर्मुला छ, एउटा सानो सिकाउन त। So n factorial भने के हुन्छ त्यसको? n factorial n into 1 होला। ए तल m पनि जान्छ क्या हो सर? n into यो भन्दा 1 कम्ती, यो भन्दा 2 कम्ती। ए यो फर्मुला थियो सर एउटा, त्यो अनि लास्टमा हामीले टक्क थोप्रो लगाएको थियौँ, के गरेको थियो? लास्टसम्म पुग्नु पर्यो, 1 सम्म पुग्नु पर्यो नि त सबैमा। फर्मुलै हो भनौँ अब यसलाई हैन। तल n पनि जानेवाला केमा पढेको त्यस्तो? बुकमा देखेको कि पढिसकेको? फिजिक्समा सर, फिजिक्समा खोइ के गर्दाखेरि हो कम्बिनेसन। अब आउँदैछ हाम्रो यही हो र यस्तो आउँथ्यो n फ्याक्टोरियल बाइ n - 1 n - r फ्याक्टोरियल, यस्तो वाला आउँथ्यो। यो त ग्राभिटी भन्ने च्याप्टरमा त्यो होल स्क्वायरमा लाउँदाखेरि यो फर्मुला लगाएको थियो, एउटा के खालको फर्मुला लगाएको थियौँ? ए लकी सेलल आउँछ हाम्रो त्यो है, एक्सपोनेन्शियल वाला पनि आउँछ। ओके यहाँ एक्सपोनेन्शियल लास्टमा 3 to 1 सम्म, द्याट मिन्स अन्तिममा 1 सम्म पुग्नु पर्यो। मल्टिप्लाई गर्दै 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 1 सम्म पुग्नु पर्यो। अब यो त n भनेको कति हो थाहा छैन, त्यही भएर डट हामी सक्छ है। त्यो भयो फ्याक्टोरियल। अब हामी परमुटेसनमा जाउँ एउटा है। अब परमुटेसन कसरी कम्बाइन गरिन्छ त भन्ने कुरा एउटा है त, नम्बर अफ वेज बाइ वेज। यसलाई चाहिँ अब फर्मुलाको वेमा अघि पनि काउन्टिङको वेमा गयौँ, अब चाहिँ एउटा फर्मुलाको वेमा जाँदैछौँ। एउटा फर्मुलाले के भन्छ त भन्दाखेरि n things taken are at a time can be arranged by n into n minus 1 into n minus 2 into dot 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 n minus r plus 1 वेट भन्छ र थ्योरमले यो थ्योरम प्रुभ गर्ने 5 मिनेटमा सक्नुहुन्छ है। सो अब परमुटेसनको नोटेसन पनि हेरिराख्नु हो। n things taken r at a time भनेको चाहिँ यसरी लेखिन्छ, p n things taken r at a time or p n things taken r at a time। n things taken r at a time भनेको मिनिङ चाहिँ के हो त भन्दाखेरि है, n things taken r at a time भनेको मिनिङ चाहिँ जस्तो हो अघि हामीले भनेको a b c d बाट यो n things भनेको कतिवटा छ? यहाँ 4 वटा छ। हामीले कतिवटा लियौं? 3 जनाको कमिटी बनायौं अघि हो हैन। त्यो 3 जनाको कमिटी भनेपछि टेकन 3 एट अ टाइम, दैट इज r = 50 भयो के। यहाँ 3 जनालाई लिँदाखेरि कतिवटा वेबाट कम्बाइन गर्न सकिन्छ भन्ने कुरा आएको थियो नि। परमुटेसन सेक्रेटरी भाइस चेयरपर्सन भनेर नि यहाँ पोजिसन डजन्ट म्याटर भनेको छ नि त। कम्बिनेसनमा चाहिँ त्यो पोजिसन कुरा हुन्छ। यहाँ चाहिँ 3 जना आइज भन्ने खोज्छु है, कति वेबाट छ? टेकन 3 एट अ टाइम 4%, जम्मा 4 जना। यस्तो वेको चाहिँ थ्योरम हामी के रहेछ भनेको यो रहेछ। यसको मिनिङ के हो भने अब यो मैले यता गराउँदा गराउँदै इन्ड भयो भने चाहिँ 5 मिनेट चाहिँ इन्ड भइहाल्यो भने चाहिँ झ्याप्प त्यही रिजन गर्ने ल। ओके है त। अब यसले के भन्छ भन्दाखेरि यसको मिनिङ के हो भने टेकन आर एट अ टाइम भनेको मतलब चाहिँ जस्तो अघि यो 3टा पोजिसनमा ए लाई राख्नु, बी लाई राख्नु, सी लाई राख्नु। सो यो 3 पोजिसनमा
चारवटा मान्छेलाई ए बी सी डी लाई अरेन्ज गर्नु 3 प्लेसेसमा 4 थिङ्स अरेन्ज गर्नु भन्नु र चारवटाबाट 3 छान्नु भन्नु एउटै हो द्याट मिन्स n प्लेसेस r प्लेसेसमा n लाई अरेन्ज गर्नु भन्नु र n थिङ्स लाई एकचोटि r सेलेक्ट गर्नु भन्नु एउटै हो है कतिवटा ठाउँमा अरेन्ज गर्ने भन्ने पनि त्यही हो सो सेलेक्टिङ r at 1 to arrange and things is equivalent to arranging right? Arranging and things in r places. अब यहाँ हेरौँ for first choice here are चारवटा नम्बरमा के हुन्छ ए बी सी डी मा फर्स्टको लागि कतिवटा अप्सन हुन्छ कतिवटा अप्सन हुन्छ चारवटै भयो नि अब अहिले चारवटा हुन्छ भने त्यसो भए यहाँ आर अरेन्ज गर्नलाई टोटल n वटा छ भने कतिवटा अप्सन हुन्छ ओके हैन मान्छ यो कुरा n अप्सन छ किन n वटा अब्जेक्टमा पहिलो एउटा छान्नलाई त n वटामा जुन छाने पनि भयो नि त जुन चुज गरे पनि भयो नि त हैन सो n अप्सन फर्स्ट सेकेन्ड चोइस हियर आर अब एउटा घट्यो चारवटामा एउटा छानिन्छ बाकी तीनटा रहन्थ्यो n वटामा एउटा छानिन्छ n minus 1 n minus 1 अप्सन for third choice is right choice here are n minus 2 option okay na हो सर dot for last are तीनटा भनेको थर्ड भनेको लास्ट भन्ने चाहिँ आर्थ भनेको नि लास्ट हैन त लास्ट प्लेस हैन त here are कतिवटा अप्सन होला n minus r plus 1 here are पक्कै पनि के लेख्यो भन्दा फर्स्ट 1 को लागि n minus 0 अप्सन सेकेन्ड को लागि n minus 1 अप्सन थर्ड को लागि n minus 2 अप्सन त्यसो भए आर्थ को लागि n minus के भन्दा एक कम घटाउनु पर्यो r minus 1 अप्सन that is n minus r plus 1 है त्यो देखियो फर्स्ट को लागि n भन्दा एक कम्ती घटाइएको छ 0 घटाइयो सेकेन्ड को लागि 1 घटाइयो 2 भन्दा एक कम थर्ड को लागि 3 भन्दा एक कम घटाइयो भने r को लागि r भन्दा एक कम घटाउनु पर्छ n minus r plus 1 अप्सन छ है यसलाई सिम्पल गरौँ त टोटल वेज के भनेको त हामीले टोटल वेजलाई चाहिँ हामीले n टाइम्स दैट मीन्स nvr भनेको के हुने भयो त n टाइम्स n minus 1 times n minus 2 times कहाँसम्म पुग्नु पर्यो n minus r plus 1 सम्म पुग्नु पर्यो किनकि एउटा n1 अर्को n2 अर्को n3 अर्को n4 वेज छ भने टोटल वेज चाहिँ त्यसको प्रोडक्ट हुन्छ भनेर चाहिँ हामीले बेसिक प्रिन्सिपल त अब यसलाई हामीले के भनेर पनि लेखेका थियौ n minus 1 n minus 2 n minus r plus 1 देखि अर्को त्यो भन्दा एक कम्ती n minus r त्यो भन्दा एक कम्ती गर्दै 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 3 2 1 सम्म हामी पुग्न सक्छौं डिवाइड गरौँ किनकि हामी खास चाहिँ यहाँसम्म मात्र हो यताको हामीले थप्यौं भनेर के भनेको थियो n minus r त्यो भन्दा कम्ती गर्दै 3 2 1 सम्म पुगेको छ अनि यहाँ के बुझिन्छ त हामीले n देखि 1 सम्म पुग्नु भनेको n फ्याक्टोरियल डिवाइड बाइ n minus r देखि गर्दै गर्दै 1 सम्म पुग्नु भनेको n minus r फ्याक्टोरियल दैट इज npr यसको मतलब परमुटेसन अफ n थिंग्स टेकन r एट अ टाइम भनेको चाहिँ यो रहेछ है भनेर हामीले अस्ति प्रुफ गरेको थियौं है बुकमै छ अस्ति पठाएकोमा त्यसै हेर्ने है अब यही कुरालाई चाहिँ हामीले अलिकति फरक ढंगबाट पनि हेरेका छौं यदि n वटै अब्जेक्ट एकैचोटी लिने हो भने परमुटेसन अफ n थिंग्स नोट भनेर
permutation of n things taken n at a time भनेको taken all at a time सबैलाई एकैचोटी लिने हो भने यो को हाम्रो 1j wz के लेख्ने मान्छे आउँदै जाँदै गइन्छ ओके इज इक्वल्स टु के हुने भयो त अब n factorial divided by n minus अब r को ठाउँमा पनि के हुनु पर्यो n हुनु पर्यो n minus n factorial that is n factorial by 0 factorial भने त 1 हो त्यो बाँकी रह्यो कति n factorial मा है सो taken n at a time permutation of n things taken n at a time भनेको के हुँदै रहेछ त n factorial हुँदै रहेछ भनेर पनि हामीले अस्ति नै प्रुफ गरे अहिले मात्र हैन यो कुरा है set of all objects taken at a time taken all at a time है permutation को कुरा अब यसैमा सबै अब्जेक्ट चाहिँ डिफरेन्ट छैन भने भनेर पनि हामीले पढाएको छौं can you tell me the formula मैले जस्तो लेखाएको if all objects are not different कोही सेम छ भने के हुन्छ टोटल नम्बर अफ अब्जेक्ट चाहिँ n हुन्छ त्यो गर्ने अनि तलपट्टि चाहिँ अनि तलपट्टि जुन उ भएको छ त्यसलाई चाहिँ इन्टु गरेर लेखिदिने जो चाहिँ रिपिट भएको छ कति अब्जेक्ट सपोज n छ अनि फर्स्ट टाइप एउटा फर्स्ट काइन्ड चाहिँ कतिवटा छ p वटा छ सेकेन्ड काइन्ड कतिवटा छ q वटा छ थर्ड फोर्थ जति पनि हुन सक्छ भनेको है r छ भने परम्युटेसन p and r के हुने भयो त टेकन एट r हैन परम्युटेसन भनौं r किन नभनेको भन्दा यो r र यहाँ हुने r के वही हुनेवाला छैन है परम्युटेसन दैट इज n नै हो टेकन अल एट अ टाइम नै हो यो n factorial by p factorial into q factorial into r factorial है परम्युटेसन यो पनि टेकन अल एट अ टाइम नै हो है p and n नै हो p and n नै हो टेकन अल एट अ टाइम यो पनि हामीले अस्ति पढिसकेका थियौं त्यसपछि हामीले सर्कुलर परम्युटेसन को कुरा गरेका थियौं सर्कुलर परम्युटेसन मा चाहिँ प्रुफ पनि गरेका थियौं के हामीले n - 1 फ्याक्टोरियल जस्ट रिकल मात्र गराउँदै छु यो वेहरु के छ भन्ने फर्मुला यदि लेख्नु थिएन भने ठीक हो है सर्कुलर कम्बिनेसन मा चाहिँ मैले के भनेको थिएँ त भन्दाखेरि यदि n थिंग्स आर टेकन n एट अ टाइम भने हामीले के गर्नुपर्छ भन्दा n - 1 फ्याक्टोरियल गर्नुपर्छ है n फ्याक्टोरियल होइन भनेको सर्कुलर मा है यो चाहिँ केमा सर्कुलर कम्बिनेसन मा सँगसँगै अर्को केमा पनि गर्नुपर्छ भने जस्तो ब्रासलेट बनाउँदा अथवा नेकलेस बनाउँदाखेरि चाहिँ यो एउटा जुन लकेट अथवा एउटा जुन हामी चाहिँ के हाल्छौं नि के भन्छ त्यसलाई यहाँ हाल्नेलाई पत्थर के भन्छ नि हो त्यो पत्थर या लकेट जुन छ त्यसको मेन पार्ट त्यहाँबाट यता जाँदाखेरि एउटा यस्तो छ भने यता पनि अर्को पनि यस्तै हुन्छ सेम अलि सानो यो छ भने अर्को पनि अलि सानो हुन्छ यो सिमिलर हुन्छ दैट्स व्हाई यसमा पनि हाफ आउँछ के यो अब्जेक्टलाई यहाँ राख्नु र यहाँ राख्नुमा केही फरक छैन किनकि दुवैतिरको सेम साइजको हुन्छ नि त है दुवैतिर के हुन्छ सेम साइजको हुन्छ अनि यसलाई घुमाउँदै लाने भने त कम्बिनेसन त सर्कुलरै हुन्छ सर्कुलर कम्बिनेसन भनेको n - 1 फ्याक्टोरियल हो त्यसमा पनि यहाँ राख्नु र यहाँ राख्नु सेम हो भने त एउटै कम्बिनेसन भयो त्यो यहाँ राख्दा र यहाँ राख्दाको कम्बिनेसनलाई त छुट्टै मान्न मिलेन त्यसैले हामी के भन्छौं त भन्दा किन त्यस्तो एउटै भयो भन्दा आइडेन्टिकल भयो कि त्यतिखेर चाहिँ n - 1 फ्याक्टोरियल सर्कुलर भएको कारणले गर्दा तर अझ यो एक ठाउँमा अर्को ठाउँको आइडेन्टिकल भएको कारणले गर्दा 1/2 पनि अगाडि लाग्छ यो पनि याद गर्ने है फर नेकलेस है अथवा कुनै कुराहरुको चाहिँ कलर कोडिङको आधारमा छ भने फेरि सर्कुलरमा है कलरको आधारमा पनि सर्कुलरमा छ है यो कम्बिनेसन यो एउटा नोट गर्ने अस्ति लेखेको थियो है अनि सँगै अर्को एउटा के चाहिँ याद गरौँ भनेपछि सर्कुलर पोजिसनमा मैले अस्ति के भनेको थिएँ भन्दा यहाँ ए बी सी ई बस्यो अब यो ए यहाँ बसेर बी यहाँ बस्छ सी यहाँ बस्छ डी यहाँ बस्छ त्यो एउटै हो ए यहाँ बसेर बी यहाँ बस्छ सी यहाँ बस्छ डी यहाँ बस्छ एउटै हो भने ए यहाँ बसे पनि पुरै एउटाको राइट र लेफ्टमा सेम पर्छ भने यो दुईटा फर एक्जाम्पल दुईटा बनाएर देखाउँछु म ए बी सी डी
अहिले पनि a को राइटपट्टि र लेफ्टपट्टि जो छ यहाँ पनि a को राइट र लेफ्टमा सेम छ, त्यही भएर यो दुईटालाई एउटै मानियो। a यहाँ आए पनि एउटै हुन्छ, यहाँ आए पनि एउटै हुन्छ भन्ने। तर नम्बर सिट छ भने, सिटमा नम्बर दिएको छ भने त फरक हो नि त। a सेकेन्ड भयो, a फर्स्ट भयो, अर्कोचोटि a थर्ड हुन्छ, अर्कोचोटि a फोर्थ हुन्छ। तो यदि सर्कुलर परम्युटेसनमा, सर्कुलर कम्बिनेसनमा, परम्युटेसनमा पनि, सर्कुलर अरेन्जमेन्टमा पनि यदि सिटलाई नम्बर गरेको छ भने n - 1 फ्याक्टोरियल होइन, n फ्याक्टोरियल नै लेख्नुपर्छ। यो चाहिँ याद गर्ने है। इफ देयर आर नम्बर सिट, for number seat in circular permutation, सर्कुलर परम्युटेसनमा नम्बर सिट छन् भने चाहिँ p n n भनेको के हुन्छ त भन्दा n फ्याक्टोरियल नै हुन्छ। यसमा कन्फ्युजन हुनु भएन है। किन त्यस्तो भयो भन्दाखेरि पोजिसनले असर गर्यो नि त। त्यहाँ त अघि हेर्दाखेरि हामी राइटपट्टि र लेफ्टपट्टि को छ भनेर हेर्थ्यौँ, तर अहिले त त्यस्तो होइन। के भयो त यहाँ त भन्दाखेरि परम्युटेसनले असर गर्यो। किन असर गर्यो त भन्दाखेरि पोजिसनले असर गर्यो। फर्स्ट पोजिसनमा a छ, सेकेन्ड पोजिसनमा a छ भन्ने कुरा आयो। त यदि सिटमा नम्बर राखिएको छ भने चाहिँ याद गर्नुपर्छ के रहेछ है। अर्को रिपिट गर्न पाइन्छ भने के थियो? फर रिपिटेड थिंग्स, रिपिटेड परम्युटेसन के हुन्छ भने थियो n to the power r, p n r छ भने n to the power r टोटल यहाँ अनि कतिवटा दिने हो त्यसलाई माथि दिने भनेको है। ओके ठीक छ। अब हामी एक्जाम्पल एक्सरसाइजतिर जाउँ है। हुन्छ अनि एउटा कुरा के पनि याद गर्नु पर्यो भनेदेखि परम्युटेसनमा होस् या कम्बिनेसनमै होस् हैन, यदि दुईटा कुरा साइमल्टेनियसली हुँदैछ, सँगै हुँदैछ, एउटा कुरा यतापट्टि अर्को कुरा अर्कोपट्टि, फर एक्जाम्पल 8 वटा सिटमा 3टा सिटमा र 5 वटा सिटमा है, यतापट्टि गर्ल्स यतापट्टि बोइज एरेन्ज भएर बस्नु छ, गर्ल्स एकातिर बोइज अर्कोतिर एरेन्ज भएर बस्नु छ भनेदेखि कति वेजमा हुन्छ भन्दा बोइज मात्र बस्ने पनि होइन, यता गर्ल्स मात्र बस्ने पनि होइन, दुवै बस्ने हो। यस्तो केसमा चाहिँ यिनीहरूको छुट्टै निकालेर मल्टिप्लाई गर्नु। साइमल्टेनियसली कुनै कुरा सँगसँगै दुईटा भइरहेछ भने मल्टिप्लाई गर्नु। पाले पालो हुने कुरा छ भने जोड्नु है। पाले पालो कि त यो अर टाइप आउँछ भनेदेखि चाहिँ के गर्ने त, हामीलाई थाहा छ नि प्रोबेबिलिटीमा गरेको अर आउनु पर्ने कुरा छ भनेदेखि हामी के गर्छौँ? जोड्छौँ। अनि एन छ यो पनि त्यो पनि सँगै हुन्छ भने के गर्छौँ त? मल्टिप्लाई गर्छौँ। सो याद गर्ने परम्युटेसन कम्बिनेसनमा पनि यदि यो अथवा त्यो भनेको कि त यो हुनु पर्यो, त्यो नभए यो हुनु पर्यो। यो भनेको त दुईटा सँगसँगै हुने कुरा होइन, साइमल्टेनियसली हुने कुरा होइन। त्यतिखेर हामी के गर्छौँ त भन्दा यो दुईटालाई चाहिँ जोडिदिन्छौँ। तर यो एन्ड त्यो, यो कोठामा यस्तो काम हुने र त्यो कोठामा त्यस्तो काम हुने, त्यो एरेन्जमेन्ट अथवा यो ठाउँमा यसरी एरेन्ज गर्ने, त्यो ठाउँमा यसरी एरेन्ज गर्ने, त्यो निकाल्नु पर्यो नम्बर अफ वेज भने चाहिँ मल्टिप्लाई गर्ने एन्डको कुरा हुन्छ भने। इज इट क्लियर? कहीँनिर पर्छ त्यसको विषय भेट्छौँ हामी बिस्तारै। ओके ल अब एउटा क्वेसन हेरौँ है। अस्तिको जस्तो सजिलो अलिक छैन, अब अलिकति गाह्रो छन्। एउटा चाहिँ आफै दिनु पर्यो गर्नलाई, कसले फास्ट गर्ने है। कपी छ होइन आफ्नै। Find the number of permutation of 5 different objects taken t at a time. So गरौँ त। Find the number of permutations of 5 objects taken t at a time. कति आउँछ? यो चाहिँ मैले सोलुसन गर्नलाई छोड्दिएँ है। फर्स्टमा कुन फर्मुला लाग्छ हेर्नु त। 5 वटा अब्जेक्ट 3टा लिएको छ, 5 objects taken 3 at a time। फटाफट गर्नु।
सरी सिक्सटी हो सर कति आयो 60 हो सर 60 60 गुड पी एन आर को फर्मुला के थियो n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल अब हामी के भन्छौँ त भन्दाखेरि टोटल यो चाहिँ फर्मुला मात्र हो टोटल अब्जेक्ट्स के भनेको छ अब्जेक्ट्स है n is equals to 5 taken objects r is equals to 3 यो फर्मुला दिन्छ we know भनेर यो गर्छौँ त्यसपछि p 5r sorry 5 3 is equals to 5 factorial by 5 minus 3 factorial that is 5 into 4 into 3 into 2 into 1 लेख्नु पर्दैन यो भनेको 2 factorial there is 2 यति आयो है अब अलिकति अप्ठ्यारो कुरा ओरली सोध्छु है if 3 persons enter a bus याद गरौ है कति जना इन्टर गरे 3 जना 3 persons है मैले के दिए दिन्छ ल क्वेशनले 3 persons enter a bus अब के भन्यो त भन्दाखेरि in which there are 10 vacancies कति सिट छन् 10 भ्याकेन्सीज थियो 10 vacancies परमुटेसन निकाल्नु पर्यो कसरी बस्न अब्जेक्ट कतिवटा टोटल अब्जेक्ट एन्ड 10 भयो नि सर हो टोटल अब्जेक्ट 10 हुन्छ यहाँ याद गर्नुपर्ने कुरा के हो भने कुन कुरा फिक्स्ड हो भन्ने पनि हेर्नुपर्छ के फिक्स्ड भनेको चाहिँ अरू ठाउँ लग्न नसक्ने तिमी बसमा छिर्यो भने सिटलाई बोकेर ल्याएर बस्छौ तिमी सिट भएको ठाउँमा जान्छौ हैन द्याट इज फिक्स्ड थिङ एन्डमा गइरा हुन्छ त्यो पनि याद गर्नु पछि च्याप्टर परमुटेसन कम्बिनेसन सकेपछि के ट्रिक पनि दिन्छु त्यसलाई पछि काम लाग्छ इन्जिनियरिङ इन्टरप्रिटेसनमा पनि है अब अहिले चाहिँ के कुरा गरौँ त भन्दाखेरि फिक्स्ड कुरा चाहिँ यिनीहरू भयो सिटलाई हामी बोकेर ल्याउँदैन एन्डमा यो आउँछ 10 वटा ठाउँमा 3टा अब्जेक्टलाई एरेन्ज गर्नु पर्यो द्याट मिन्स यसरी बुझौँ कि 10 वटा सिटमा 3 जना मान्छे गएर बस्दा कति जना चाहिँ कन्ज्युम हुन्छ कतिवटा सिट कन्ज्युम हुन्छ कतिवटा सिट लिन्छ 3टा सिट लिन्छ 3 जना गएर बस्छ हो त्यसो भए 10 seats taken 3 seats at a time भन्न खोजेको 10 वटा सिटमा एकचोटी 3टा सिट लिने अब यो त गर्न सकिन्छ हैन र क्वेशन मैले के सोधेँ भन्दाखेरि find the find the number of ways by which the letters of the word Mississippi है ओके यसको फाइन्ड गर्नु पर्यो फ्र्याक्सनमा आउँछ भने त्यतिकै छोडिँदा नि कुन फर्मुला लाग्छ होला मैले यति मात्र सोध्न खोजेँ रिपिटेडहरु छ त्यहाँ हो रिपिटेड छ भनेपछि कुन फर्मुला लाग्यो r को पावर n हो कि n को पावर n to the power r n को पावर r यो फर्मुला पनि थियो नि हामीसँग n फ्याक्टोरियल अपन ए हा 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 यो पनि छ यो पनि सर यसमा टोटलमा सबैलाई गर्ने भने हैन त टोटलमा रिपिट भएको छ 4 चोटी आई रिपिट भएको छ 4 चोटी अनि अरु p रिपिट भएको छ pp 2 चोटी है सो तलपटि भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 फ्याक्टोरियल अपन 4 फ्याक्टोरियल फ्याक्टोरियल अपन 4 फ्याक्टोरियल into 4 factorial into 4 factorial into 2 into 2 factorial yes